यहाँलाई मेरो ख्रिस्टीय अभिवादन अनि जय मसीहको साथमा आज फेरि एउटा कविता यहाँहरूको अगाडि वाचन गर्न गइरहेकी छु। आशा गर्छु यहाँले मेरो कवितालाई मन पराइदिनुहुनेछ। त मेरो कविताको शीर्षक रहेको छ मिसन बिर्सेका मिसनरी। ओहदा र सम्प्रदायको पर्खालबाट चियाएर त हेर, ओहदा र सम्प्रदायको पर्खालबाट चियाएर त हेर, सन्तुलन बनाई हिरन उफ्रेको देख्नेछौ, स्वतन्त्रताको आभास गर्दै रङ बिरङ्गी पुतलीको रमणीय दृश्य देख्नेछौ। मारी ड्याङ्गमको तालमा होइन प्रिय, आफ्नै जातीय वेशभूषा र मादलको तालमा अब रम्न सिक्नेछौ। प्रभुको राज्यको पालको खुट्टी तन्काई अब धेरै पाटा समेट्नेछौ। सम्प्रदायको होइन ईश्वरको राज्य विस्तारले पहाड तराई भन्ज्याङ सिच्नु छ। सम्प्रदायको होइन ईश्वरको राज्य विस्तारले पहाड तराई भन्ज्याङ सिच्नु छ। कोसै ढुङ्गो परिनिष्ठा गर्न, कोसै ढुङ्गो परिनिष्ठा गर्न अल्जो बिल्जो पन्छाउँदै पाइला सार्दै जाउँ। जीवन र हुन्जेल सेवा गर्ने बाचा प्रभुलाई देऊ। एउटा आयामदेखि अर्को आयाम चुनौतीपूर्ण छ, एउटा आयामदेखि अर्को आयाम चुनौतीपूर्ण छ। जीवनमा चुनौती नै नभए जिउनुको मजा नै के छ, जीवनमा चुनौती नै नभए जिउनुको मजा नै के छ। दिएन कसैले बुलावट तिमीलाई पायौ माथिबाट, परेन भेडा चोर्न खोर फोर्न र खोस्न, परेन भेडा चोर्न खोर फोर्न र खोस्न, खन्यौ जग आफै। होशियार हौ, भेडा र विश्वासको रक्षक भन्दै, भेडा र विश्वासको रक्षक भन्दै ज्यामीको बुलावट बढ्दो छ यहाँ, ज्यामीको बुलावट बढ्दो छ यहाँ। काम नगर्ने अल्छीले केवल मौका मात्र पाउनु छ, काम नगर्ने अल्छीले केवल मौका मात्र पाउनु छ। फुल खिल्दै गरेको बोटमा बार लगाइदेऊ, आँखा उठाएर हेर फेउराहरू छपछप्ती छ, आँखा उठाएर हेर फेउराहरू छपछप्ती छ। मिसन बिर्सेकासँग मिल्छौ किन, काम र वचनमा जग नरहे, काम र वचनमा जग नरहे। महान आज्ञा र शक्तिमा केन्द्रित हुनु कुन चराको नाम पो भए। उद्देश्य बिर्से त भविष्य कता हो कता, उद्देश्य बिर्से त भविष्य कता हो कता। छन् त केवल चौकीको चौकीदारी गर्नेको चकचकी। स्याबास मेरो दास चौकीको लागि होइन, स्याबास मेरो दास चौकीको लागि होइन। आत्माको थुप्रो लाउँदा अवश्य पाउनेछौ। पेच फुस्केको चौकीलाई, पेच फुस्केको चौकीलाई कति सहयोगको खाँचो परेको, पेच फुस्केको चौकीलाई कति सहयोगको खाँचो परेको। होसियार बस है तिमी चाहिँ, थमाइदेला है प्लायर र रेन्ज, थमाइदेला है प्लायर र रेन्ज। तिमीसँग चित्त नबुझेको मान्छेलाई, थमाइदेला है प्लायर र रेन्ज। तिमीसँग चित्त नबुझेको मान्छेलाई, कारण कस्नु छ उसलाई पेच फुस्केको चौकीलाई। उहिले यसो भन्थे, उहिले यसो भन्थे, ऐनाको घरमा बस्नेले अर्काको घरमा ढुङ्गा नफ्याँक्नु रे, ऐनाको घरमा बस्नेले अर्काको घरमा ढुङ्गा नफ्याँक्नु रे। नैतिकताको इतिहास छोप्न, नैतिकताको इतिहास छोप्न नरहे बाँस नबजे बाँसुरी भनी चौकीदारीमा लागेका छन्। प्रभुको मिसन बिर्सी यही मिसनमा व्यस्त छन्, प्रभुको मिसन बिर्सी यही मिसनमा व्यस्त छन्। अडेसी नपुगाउला है तिमी, अडेसी नपुगाउला है तिमी च्वाइक च्वाइक बस्ने चौकीमा, अडेसी नपुगाउला है तिमी च्वाइक च्वाइक बस्ने चौकीमा। प्रभुको दृष्टिले निहालेर हेर, प्रभुको दृष्टिले निहालेर हेर। मिसन बिर्सेका मिसनरी लचेप्रै देख्नेछौ, मिसन बिर्सेका मिसनरी प्रशस्तै देख्नेछौ। आँट गरी भनिदेऊ अल द बेस्ट, आँट गरी भनिदेऊ अल द बेस्ट भनी बिदा ल्याऊ। ओहदा र सम्प्रदायको पर्खालबाट चियाएर त हेर, ओहदा र सम्प्रदायको पर्खालबाट चियाएर त हेर। सन्तुलन बनाई हिरन उफ्रेको देख्नेछौ, स्वतन्त्रताको आभास गर्दै, स्वतन्त्रताको आभास गर्दै रङ बिरङ्गी पुतलीको रमणीय दृश्य देख्नेछौ, रङ बिरङ्गी पुतलीको रमणीय दृश्य